नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ केन्द्र खबरमा। हामी केन्द्र फोकसमा विशेष गरी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्लो सन्दर्भ कुरा गर्ने हो भनेदेखि गण्डकी प्रदेश सरकारले हिजो मात्रै बजेट प्रस्तुत गरिसकेको छ र हिजो गत वर्षभन्दा 2,48,00,000,000,000 कमी अर्थात् 33,42,72,00,000,000 बजेट हिजो प्रस्तुत भएको छ र यो बजेटको सन्दर्भमा हामी सुन्ने गर्छौँ विगतका वर्षहरूमा पनि सत्तापक्षले बजेट असाध्यै राम्रो त्यहाँभन्दा अरू खोट लगाउनु पर्ने ठाउँै केही पनि छैन भन्ने खालको हुन्छ भनेदेखि विपक्षीहरूले त्यसमा कामै नलाग्ने खोटै खोट देख्ने हुन्छ। यो खोटै खोट देख्ने र एकदमै राम्रो देख्नेको बिचमा बजेट आफैमा नराम्रो भए नभए पनि त्यसको कार्यान्वयन त्यति सशक्त ढङ्गले हुन सकिरहेको छैन, विकास बजेट खर्च हुने स्थिति छैन, विकास बजेट पुरै खर्च हुन नसक्ने र खर्च भएको पनि असारमा आएर त्यो एक खालको अब भेलबाडी जस्तो खर्च हुने र त्यसले गुणस्तरीय काम नहुने चिन्ता प्रकट गर्ने गरिन्छ। आजको बसाइमा गण्डकी प्रदेश सरकारले प्रस्तुत गरेको बजेट र त्यसमाथि नेकपा एमालेको धारणा र बजेट कार्यान्वयनमा देखिने चुनौतीहरू किन छन् र यो चुनौतीहरू पार गर्नका लागि के गर्नुपर्ने हुनसक्छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। साथसाथै केही समसामयिक राजनीतिक विषयवस्तुमा पनि हामी केन्द्रित हुनेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेश सभा सदस्य लिल बहादुर थापा मगर, स्वागत छ यहाँलाई। हजुर नमस्कार छ तपाईँलाई पनि। अब हिजो मात्रै संसदमा सरकारले बजेट प्रस्तुत गरेका छ होइन, समग्रमा अब विपक्षीको आवाज पक्कै पनि त्यो खोट देखाउने नै हुन्छ भन्ने चाहिँ आम बुझाइ छ है, तपाईँले कसरी लिनुभएको छ यो बजेटलाई? अब सत्तापक्ष भएपछि जस्तोलाई पनि हजुर ठिक छ भन्ने प्रवृत्ति, अब विपक्ष भएपछि टोटल्ली विरोध गर्ने प्रवृत्ति, यो आम ट्रेन्डमा देखिएको छ माथिदेखि तलसम्म। तर अहिले चाहिँ केही नयाँ कुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। स्वयं सत्तापक्षले सङ्घको बजेटमा पनि विरोध गरेको तपाईँहरूले घनघोर विरोध देखिराख्नु भएको छ। स्वयं गण्डकी प्रदेशको प्रदेश सभामा बजेट प्रस्तुत हुँदा सत्तापक्षकै मान्यजीवहरूले पनि नीति तथा कार्यक्रममा सिद्धान्त र प्राथमिकताको विषयमा छलफलको राउन्ड त हाम्रो सिद्धिसक्यो, त्यसैमा पनि उहाँहरूले धेरै कुराहरू राख्नुभएको छ। त्यसले के देखिन्छ भने यो एक हो अन्ध समर्थनको रूपमा मात्र होइन र यसमा केही राम्रा नाराका पक्षहरू पनि होलान्, भोलि कार्यान्वयनको पक्ष परिणामले देखाउने कुरा हो र यसमा छुटेका र गर्नपर्ने आफ्नो खुट्टामा उभिने आफ्नो जगमा उभिएर जाने प्रवृत्तिको कुरा पनि लिनुपर्ने हुन्छ। अब यहाँले उल्लेख गरिहाल्नुभयो सत्ता पक्षका मान्यहरूले पनि त्यहाँ खोट देख्न थाले बोले भनिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलले त्यसका राम्रा पक्ष केही देखा हो कि के छ? होइन, कतिपय अब प्रवृत्तिमै देखिन्छ, अब यो टोटलै ठिक छ भनेर पनि अन्धभक्त समर्थन गर्नेहरू पनि देखिन्छन्, रचनात्मक ढङ्गले सुझाव दिने पनि देखिन्छन् र अब ठिक छैन भन्ने पनि देखिन सक्छन्। तर मेरो नजरमा हामीले विश्लेषण गर्दाखेरि यसका दुवै पाटोलाई हेर्छौँ, हामीले समग्र पाटोलाई हेर्छौँ, यसको प्रतिबिम्ब के हो, यो कसरी आएको छ भन्ने कुरालाई नै हेरेर हामीले विश्लेषण गर्छौँ। त्यही अनुसारको हाम्रो अवधारणा पनि छ, म प्रष्ट रूपमा पनि भन्न सक्छु यो विषयमा। मैले के हो धारणा बजेटप्रति तपाईँको? अहिलेको बजेटप्रति मैले भन्नुपर्दाखेरि के देख्छु भने जस्तो हाम्रो संरचना कस्तो छ, हाम्रो सङ्घीय संरचनाभित्र हामीले जनतालाई कसरी सम्बोधन गर्न सक्छौँ, तल्लो निकायमा प्रदेशलाई हामीले कसरी बलियो बनाउन सक्छौँ भन्ने कुरा र वित्तीय सङ्घीयतालाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो। यो मुखले नाराले जपेर हुने कुरा होइन, यो पूजा लाए जस्तो कुरा पनि होइन, भोज भतर खाए जस्तो कुरा पनि होइन, यहाँ यति चढाइदेऊ यहाँ यति प्रसाद चढाऊ भने जस्तो होइन। यी सबै कुराको रिफ्लेक्स यो बजेटमा देखिन्छ, अन्धानुकरण पनि देखिन्छ, नक्कलका कुरा पनि देखिन्छ, लोकप्रियताको कुरा पनि देखिन्छ, कागले सबैका प्वाख उनेर लिएर म राम्रो छु भने जस्तो पनि देखिन्छ, दाँफेका मुनालका मयुरका जम्मैका हेर्नुहोस् प्वाख उनेर,
आखिर ती प्वाख त नाच्नु पर्दा त झरिहाल्छ नि त सबै झर्छ उही कागै देखिन्छ भनेको एमालेको प्वाख पनि उनी हो सर होइन एमालेको भन्दा पनि जसले सत्ता पक्षले लिएको बजेटको कुरा छ मैले त्यसलाई चाहिँ सिम्बोलिक रूपमा संकेत गरेको कुरा हो अब तपाईँलाई म भन्नु पर्दाखेरि हामी प्रष्टाप्रष्टि देखिरहेका छौँ सङ्घको बजेट प्रस्तुत भयो सङ्घको बजेटले के कुरा गर्यो त भन्दा प्रदेश र स्थानीय निकायमा आउने बजेटमै कटौती गर्यो झन्डै 43 अरब रुपियाँको कटौती गर्यो त्यो त सामान्य कुरा भयो अरू मुख्य योजनाहरू जो प्रदेशमा आउने योजनाहरू थिए त्यसका बजेट पनि कटौती गर्यो त्यो प्रभाव त हामीलाई पर्छ नि त यहाँ पनि त्यस्तै गरेर हामीलाई सहयोग गर्ने समानीकरणको बजेट सशर्तको बजेट विशेष अनुदान सहितका कुराहरूमा समेत के भयो भन्नु होला भने हाम्रो बजेट कम भएर आइदियो हामी पर्दैले यहाँको सरकारले बजेट ल्याउने भने पनि फेरि आधार त उही केन्द्र आधार उही अहिले पनि तपाईँ मान्नुहोस् अहिले प्रस्तुत भएको बजेट केन्द्रको त्यसैको आशीर्वादमा यहाँबाट हामीले बाँडे जस्तो देखियो त्यहाँबाट जति आयो त्यसैलाई बाँड्ने सबै हाम्रो स्रोत के त हाम्रो स्रोत के त त्यतातिर हामीले चाहिँ खुट्टा टेक्न सकेनौँ अहिले पनि अब यसरी हेर्दाखेरि मैले एकदम सठिकमै भन्नुपर्छ स्रोत बिनाको बजेटले परिणाम कस्तो लेला जस्तो हाम्रो सिद्धान्त र प्राथमिकतामा कैयौँ सैद्धान्तिक कुराहरू आए केही नीति र योजनामा पनि केही कुराहरू आए सैद्धान्तिक कुराहरू र अहिले आउँदाखेरि त बजेट वक्तव्य नै प्रस्तुत हुँदाखेरि धेरै कुराहरूको एउटा चाहिँ प्रतिबिम्ब हामीले देखिसक्यौँ यसमा म प्रष्टै भन्न चाहन्छु मैले सारमा भन्नु पर्दाखेरि के भने स्रोत बिनाको बजेट त्यसले के हुन्छ सबै ठाउँमा थोरै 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 राखिदियौँ मैले अघि पूजा लाउँदा पण्डितलाई चढाउँछौँ नि 12-15 ठाउँमा त्यो त राखिदियौँ स्वयं पण्डित पनि अगाउन गाह्रो यहाँ त किनभने संसदहरू अगाउनु पर्ने होला मन्त्रीहरू अगाउनु पर्ने होला त्योभन्दा पनि मेरो त छुट्टै विषय हो कि जनता अगाउनु पर्ने हो नि त खास त जनमुखी भएर आउनुपर्छ नि त बजेट त एउटा केन्द्रमुखी नेतामुखी मन्त्रीमुखी उस्तै परे संसदमुखी भनौँ नि त त्यो ढङ्गले आइसकेपछि यसले हाम्रो भोलिको टार्गेट हाम्रो लक्ष्य हुन्छ कि हामी त प्रष्ट छौँ नि बजेट कसरी आउँछ भन्ने कुरामा त्यसमा पनि बजेट बनाउँदाखेरि नै होमवर्क नपुगेको छ किन पुगेन म प्रष्टै भन्न सक्छु किन पुगेन भने हतारको हो नि त यो त सत्ताको कुर्सीको अस्थिरताको प्रतिबिम्ब छ यसमा लोकप्रियता देखाउनै छ भोलि 6 महिना तिगिने हो कि होइन यो धेरै कुराहरूले काम गरेको हुन्छ हेर्नुहोस् स्थिति त्यो भएर 81 को बजेटलाई लोकप्रिय बनाइदियो ल हेर्नुहोस् जम्मै कुरा तपाईँ मान्नुहोस् मैले त प्रष्टै भन्न सक्छु कि जस्तै भनेको लोकप्रिय छ बजेट भन्ने कुरा तपाईँले घुमाउरो ढङ्गले स्वीकार गर्नुभयो होइन त्यो लोकप्रियताको नाउँमा कनिका छरे जस्तो भयो भन्ने कुरा बुझ्नु भयो होला नि कनिका छरे जस्तो भयो 100 चराहरू भएपछि त्यो कनिका छर्दा प्राय एउटा चरा नि नअगाएको हुन सक्छ कि तपाईँले परिवारलाई थोरै दिनुभयो भने त्यो कनिका छर्ने भन्दा त्यसलाई हामीले अल्पकालीन मध्यकालीन दीर्घकालीन बजेटको टार्गेट भेट्टाउने हाम्रो लक्ष्य भेट्टाउनु परेन हाम्रो जिडिपीमा हाम्रो गण्डकी प्रदेशले कति योगदान पुर्याउने अहिले 1.9 मात्र छ तपाईँको पार्टीको प्रमुख सचेतकले गेम चेन्जर आयोजना त्यस्तो कुनै देखिएन भनेर टिप्पणी गर्नुभएको छ अब त्यो कुरा पनि अब त्यो कुरा उहाँको विषय हो र उहाँले लिएको कुरालाई पनि मैले अन्यथा लिँदैन मैले आफूले एनालाइसिस गरेको हुन्छु होइन मैले हिजो नै सार निकालेको थिएँ र मैले केही दिइरहेको छु जो आर्थिक मामिला मन्त्रीज्यूले बजेट प्रस्तुत गर्दा नै मैले 5-7 बुँदाहरूको सार उतिखेरै निकालेको छु जो कि मैले बजेटै हेर्नु परे आफैले हेर्नुहोस् स्थिति मैले सार निकालिसकेको थिएँ त्यो त म बताउनै आएको छु तपाईँसँग होइन हामी त अब जे आफूले अध्ययन गर्यो रियालिटीमा जमिनमा फिट खानुपर्छ भन्ने मान्यता राख्छौँ नि हामीले हवाई कल्पनाको टिप्पणी पनि गर्दैनौँ हामीले चाहिँ धेरै ठुल्ठुला कुरा गरेर अरूलाई भरम पनि दिन चाहन्नौँ हाम्रो यथार्थता के हो त्यो कुरा हामी यो बजेटलाई विश्लेषण गर्छौँ त्यस कारणले यो बजेट टोटलै ठिक छ भन्नेहरूलाई पनि मैले योबाट जवाब दिन सक्छु यो बजेट चाहिँ एउटा लोकप्रियतालाई लिएर फुलबुट्टा भरेर आएको छ भोलि
स्रोत बिनाको बजेटले झन् ठूलो दुर्घटना हुन सक्छ। त्यसकारणले अझै पनि सकिन्छ भने राम्रो समीक्षा गरेर बजेट नछरौ, के परिणाम देखाउन सकिने हो त्यता जाउँ, हाम्रो जीडीपीमा कति योगदान दिन सकिन्छ त्यता जाउँ, हाम्रो कृषि क्षेत्रमा हामीले कति एउटा चाहिँ उत्पादन बढाउन सकिन्छ त्यता जाउँ, हामीले निर्यात गर्नुपर्ने चीजहरू के हो, आयात गर्ने के हो, त्यसमा हामीले हाम्रो उत्पादनलाई कसरी वृद्धि गर्न सकिन्छ, बाहिरबाट आउनेलाई कसरी निरुत्साहित गर्न सकिन्छ, यही आत्मनिर्भर बनाउन सकिन्छ, त्यो टार्गेटमा जाउँ, समग्र क्षेत्रको मूल्याङ्कन गरेर बजेट आउनुपर्छ। म तपाईँलाई भन्छु बजेट आउने तरिकै ठिक भएन, पर्छ कि पर्छ, पहिलो कुरा बजेट आउने तरिकै ठिक भएन। किन किन भएन? यो हतारमा आयो, कहाँ डिपिआर भयो, कहाँ योजना आवश्यकता छ, आवश्यकताको आधारमा आउने हो कि इन्ट्रेस्टको आधारमा आउने हो, चाहनाको आधारमा आउने हो, जो जे भयो उसैले लिने भन्ने कुराले त परिणाम देखिँदैन त भोलि, हाम्रो पुँजीगत खर्च कति हुने हो त्यो कुरामा ठोसमा आउनु परेन भोलि। अहिले जम्मा बजेट वक्तव्यमै पेस गर्दाखेरि 35% भन्दा हुन सकेन भन्नुभयो, रियालिटीमा जाने हो भने 25% पनि भएको छैन, म यो कुरा पनि भन्न सक्छु। त्यस कारणले हामीले यो चालु खर्च भन्दा हाम्रो विकास खर्चहरू बढी बनाउनु पर्छ, त्यतातिर ध्यान पुगेको छैन। हामीले हाम्रो जुन अल्पकालीन मध्यकालीन र दीर्घकालीन लक्ष्य हो त्यसलाई टार्गेट गर्नेतिर हाम्रो मुख्य ध्यान पुग्नै सकेको छैन। स्रोत बिनाको बजेट प्रस्तुत भएको छ, म प्रमाण पनि पेश गरिदिन्छु, हजुरलाई चाहियो भने म दिन पनि तयार छु। त्यस कारणले यस्तो किसिमको बजेटले जनतालाई के प्रभाव पार्छ भोलि, हाम्रो प्राथमिकता के हो, हामीले कतातिर चाहिँ बजेटिङ गरेका छौँ, कता दिइएको छ भन्ने एउटा गर्ने अर्को भएको छ। अब हरेक निर्वाचन क्षेत्रबाट जित्ने माननीयहरूले 2 करोडको पोको त्यो योजना पाउने स्थिति रह्यो होइन, त्यो विगतमा निकै आलोचना पनि भएको थियो, यसपालि फेरि त्यसलाई निरन्तरता दिएको स्थिति छ। त्यही भएर यस्तो विषयमा अलिकता उच्च स्तरको राजनीतिक बहस पनि चलाउन जरुरी देख्छु मैले। माननीयहरू कस्तो हुने, मान्यहरू कस्तो हुने, मान्यहरू त्यही त म भन्छु कि वडा अध्यक्ष जस्तो हुने कि पालिका अध्यक्ष जस्तो हुने कि नीति निर्माता हुने, मान्य हुने के हो त्यो कुरा बुझ्नुपर्छ। र माथिदेखि नै जब सङ्घमा मान्यहरूलाई 5-5 करोडको कुरा आइहाल्यो, अब यहाँ पनि आलोचना जनताको तर्फबाट नआएको होइन, भयङ्कर आएको थियो। यहाँ पनि अहिले बजेटमा 72 करोड मान्नेहरूलाई भनेर आयो। अब यो स्थितिले के देखिन्छ भन्दा, अब मैले भनिहालेँ नि त, मन्त्रीमुखी, केन्द्रमुखी, सत्तामुखी, संसदमुखी हाबी भयो बढी, जनमुखी कम भयो भन्ने त हो नि यो त। उत्पादनमा आधारित अनुदानका कुराहरू छन् लगायतका यस्ता कुराहरूलाई फेरि राम्रो मान्नुपर्ने होला। मैले यसैमा के भन्छु भने हाम्रो प्राथमिकता भनेर कृषिमा दिइयो, कृषि र पर्यटन, बजेट कति छ हेर्नु न, प्राथमिकता भेटाउँछ कृषिमा 2 अरब नभएपछि प्राथमिकता भनेर नारामा कृषि भन्ने, 2 अरब पनि छुट्याउनु नसकेपछि कुन हालतमा पुगिन्छ? तपाईँले त बजेट त हेरिसक्नु भएको छ, मैले पनि गजबले हेरेको छु, हेर्नुहोस् त्यो पनि त्यसले के देखिन्छ भने विगत भन्दा प्राथमिकतामा परेको भन्नुपर्ने ठाउँमा छ के भन्ने हो? छैन छैन, त्यो त मैले सबै ट्याली गरेर हेरेको छु, मैले त्यतिकै भन्दैन। त्यसले गर्दा के भने तपाईँ मान्नुहोस् कृषिलाई प्राथमिकता भनेपछि कृषिमै 15 अरब हाल्नुपर्छ मेरो कुरा। त्यसको अर्थ के भने कृषि पकेट क्षेत्रहरू होस्, त्यो बाहिरबाट लिन नपरोस् यहाँ, होइन कृषि पशु यी जम्मै पर्छ नि त हाम्रो, हिजो भित्र पर्यो, त्यसलाई एउटा चाहिँ हाम्रो आत्मनिर्भरता बनाउने हो भने त्योतिरको फोकसिङ हुनु पर्थ्यो। 2 अरब मात्र बजेट होला, 2 अरब पनि छैन, 1.5 अरब नेराघेरा होला। अब त्यसमा के भयो भने भौतिकतिर बढी गएछ नि त, जस्तै 12 अरब 13 अरबको छ
म एक्ज्याक्टली पनि भन्न सक्छु अनि त्यसो भए नीतिमान पनि त राख्नु पर्यो कि तपाईँ मान्नुहुन्न नीतिमानी भौतिकमा प्राथमिकता हुनेछ भन्नु परेन र त्यस कारणले के हो भने नाच्न नजान्ने आँगन टेढो भन्ने त तपाईँ भन्नु पर्यो जे हो त्यो भन्नु पर्यो त्यस कारणले यो गुमराहमा पार्दै के भने होमवर्क पनि पुगेन होला सरकारको पनि बिचरा अब के छ भन्दा तपाईँले देखिराख्नु भएको छ मुख्यमन्त्रीज्यूले त मैले बेला बेला हामी छलफल गर्दा संसदहरू सचिवहरू हामी सबै छलफल गर्दा पनि म अर्को वर्ष पनि भयो भने अलि गतिलो बजेट लिउँला अहिलेलाई जे छ जनतन अब संसदहरूको चित्त बुझाउँछु अब केही जेमा आउँछ त्यसैलाई चाहिँ चित्त बुझाउनुहोस् तपाईँहरूले पनि उहाँले त त्यही भन्नुभयो त मैले प्रस्ताव राखेको थिएँ त सबै सचिवहरू बसेको बैठकमै मेरै नाम तोकेर उहाँहरूले भन्नुभयो त अर्थमन्त्री बोल्नुभयो मुख्यमन्त्री बोल्नुभयो मैले त जे छ त्यो रियालिटीमा राखेको थिएँ नि त चिज अवस्था यस्तो छ है भनेर बताइदिने कुरा हेर्नुहोस् गर्ने त सच्चा पक्षको कुरा हेर्नुहोस् त्यस कारणले हामी विपक्षमा भए पनि ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर हामीले कुरा राख्छौँ कार्यक्रममा नारामा विगत सरकारहरूलाई नै पछ्याएको जस्तो देखिन्छ होइन अब यो व्यवस्थाका पक्षपाती तपाईँहरू त एकअर्कामा बाँझ्ने खोड देख्ने राम्रो पक्ष देख्ने छ राष्ट्रिय प्रजातन्त्र पार्टी जो व्यवस्थाकै विरोधी हो उसले यो बजेटलाई आच्छा खोट लाउनु पर्ने ठाउँ केही पनि छैन भने मैले यस विषयमा के भन्न चाहन्छु भने अब यो संविधानको पक्षपातीहरू एकातिर छन् र त्यसलाई क्रियान्वयन गर्न पर्ने दायित्वभित्र हामी पनि छौँ हेर्नुहोस् है यो संविधानलाई नै अस्वीकार गर्ने पक्षहरू पनि छन् संघीयतालाई नमान्ने पक्षहरू पनि छन् तर संघीयतालाई नमान्ने भन्ने यही संघीयता अनुसार यही संविधान अनुसार संसद पनि हुने सुविधा पनि लिने त्यही रहेर अब आफू जुन थालमा खाँदैछौँ त्यही थालमा फोहोर गर्न खोज्ने त्यो प्रवृत्तिहरू त भइरहन्छन् छन् पनि त्यसमा उहाँहरूले नै आफ्नो नैतिकताले सोच्नुपर्छ अब किनभने उहाँहरूको दृष्टिकोणमा उहाँहरूको आँखामा राम्रो लाग्यो भने त्यो उहाँहरूको कुरा हो मेरो आँखामा त मैले राम्रो र नराम्रो नै विश्लेषण गरेर लिनुपर्छ भन्नेमै छु म त हेर्नुहोस् मैले लिन्छु अहिले पनि बुदागत चाहियो भने तपाईँलाई दिन सक्छु ठिक छ नाराहरू ठिकै छन् तपाईँले पनि स्वीकार विषय होइन त नाराहरू ठिक छन् कार्यक्रमहरू पनि ठिकै नै छन् स्रोत बिनाको बजेट भन्नुभएको छ अर्थमन्त्रीले त्यसका लागि केही आधार पनि पेस गर्नुभएको छ अझै गर्नुहोला पनि तपाईँहरू छलफलको क्रममा हुनुहुन्छ खर्च गर्न नसक्ने जुन खालको प्रवृत्ति छ नि खास गरी विकास बजेट पुँजीगत खर्चको कुरा तपाईँले अगाडि भन्नुभयो यो त विगतदेखिकै कर्मशः भयो हामीले बजेट प्रस्तुत गर्ने दिन तोक्यौँ होइन अन्यलता नहोस् भनेर र पनि त्योमा सुधार आएन कसरी सुधार ल्याउने यो डरलाग्दो विषय होइन अब यसमा के छ भन्नुहोला भने यो परम्परागत ढङ्गले जानु हुँदैन खर्च गर्ने तरिकाहरूमा पनि तपाईँ हामीले देखेछौँ पहिलो किस्ता कम जान्छ दोस्रो किस्ता पनि त्यही ढङ्गले जान्छ तेस्रो र चौथोमा बाढी नै जान्छ यो त सबैले देखेको कुरा भयो नि त हामी त बजेट प्रक्रियासँग तलै स्थानीय निकायसँगबाटै बनाउँदै पनि आइयो छलफल चलाउँदै नै आइयो बजेट कसरी बन्छ कसरी तर्जुमा हुन्छ अहिले त के भइराख्यो भने तलको नम्सलाई नटेकेर माथिबाट इन्ट्रेस्टको आधारमा आवश्यकताको आधारमा नभएर चाहनाको आधारमा बजेट जाँदाखेरि नै हामीले टार्गेट नभेट्टाएको नि यो त रोगै हो नि त सबैको त्यसरी जाँदा अहिले पनि तपाईँ मान्नुहोस् पुँजीगत खर्च तपाईँको प्रश्नको जवाबमा पुँजीगत खर्च बढी मात्रामा हुन नसक्नु यो हाम्रो ठुलो रोग हो त्यसको दोषै के छ भने हाम्रो ऐन र कानुनमा छ हाम्रो संरचनाभित्र छ खरिद ऐनहरू छ लम्बे तानलाई हेर्नुहोस् 35 दिन फेरि चाहिँ कति दिन सूचना एउटा ठेकदारले काम गरेन भने पनि उसलाई म्याद थपेको होला के गरेको होला यो नाना थरीका समस्याहरू पनि छन् त्यसको साथसाथै नेताहरू जो सत्तामा छ उसको चाहनामा पनि भर परेको छ कसलाई दिएको छ कसलाई मिलाइदिएको छ उसले काम गर्दैन राम्रो क्वालिफाइडहरूले पाएन भन्ने पनि त हो नि त्यता पनि ध्यान दिनु पर्यो अर्को विषय हेर्नुहोस् त्यसको साथसाथै अनुगमन हुनु पर्यो काम किन भएन
त्यो त महिनै पछि अनुगमन हुनुपर्छ नि त त्यत्रो योजना गइसकेपछि हामी कहाँ गुणस्तर कस्तो भयो भन्ने विषयमा त्यति चर्चा हुँदैन हजुर गुणस्तर कस्तो भयो भन्ने विषयमा गुणस्तरको कुरा छ कति खर्च भयो भन्ने चर्चा हुन्छ जसरी होस् खर्च होस् भन्ने मान्यता राख्दा पनि खर्च नहुने यो त दुर्भाग्यपूर्ण दुर्भाग्य र यसरी के देखिन्छ भन्दा अब लास्ट आवरमा जस्तो चाहिँ आर्थिक वर्षको अन्तिम वर्षमा बाढी नै बर्षाउँदा त गुणस्तरै कमुने भयो तपाईँले भनेको गुणस्तरको कुरा लगाउने स्थिति कोटा पुरा गर्नु पर्यो त्यो बिचमा असार मसान्तभित्र काम सक्नु पर्यो कामको क्वालिटी छ छैन भन्ने कुरो भएन त्यसको मूल्याङ्कन गर्ने संयन्त्र व्यवस्थित भएन अनि चाहिँ त्यसरी भुक्तानी दिँदाखेरि पनि त्यसले परिणाम पनि राम्रो दिन सकेन त्यो अन्तिममा र यसलाई बढाउनको लागि चुस्त संयन्त्र पनि बनाउने अनुगमनको पाटोलाई पनि बढाउने केही बाधक कानुनहरूलाई किन अलि छिटो छरितो पनि बनाउनु पर्यो नि कानुनहरू यसलाई संशोधन गर्ने कुरा पनि मुख्य नै पर्छन् यसरी जानुपर्ने तपाईँ जिल्ला विकास समितिको सभापति भएर पनि अनुभव सम्हाल्नु भएको छ होइन पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ यस्ता बजेट निर्माणको प्रक्रियामा खर्च कसरी हुन्छ भन्ने योजना कसरी बन्छन् भन्ने सब कुरामा जानकार हुनुहुन्छ होइन गण्डकी प्रदेशको कुरा गऱ्यो भने प्रदेश नीति योजना आयोग छ होइन तपाईँ मान्नेहरू विभिन्न ढङ्गले लामै समय छलफल पनि गर्नुभयो यसको प्राथमिकताको विषयमा बजेट आउँदाखेरि तपाईँको पार्टी सत्तामा रहँदा होस् या अरू सत्तामा रहँदा होस् या अहिलेको सरकारको कुरा गरौँ तपाईँ मान्नेहरूका खल्तीबाट आउने चिटका आधारमा होइन नेता कार्यकर्ताका चिटका आधारमा आउँछ त्यसको प्रभाव हेर्ने कुरा कम हुन्छ भन्ने आरोप र यथार्थतालाई के भन्नुहुन्छ ओ यस्तो विषयमा मैले भनिहालेँ कि हाम्रो बजेट बनाउने जुन सिद्धान्त र प्रणालीमै हामीले करेक्सन गर्नुपर्छ मैले भनिहालेँ नि त तपाईँले हेर्नुहुन्न सानो एक्जाम्पल हेर्नुहोस् माथिबाट त्यही चाहनाको आधारमा आएर त एउटा 5 लाखको 10 लाखको 15 लाखको पनि सङ्घबाट वितरण भएको तपाईँ देखिराख्नु भएको छ हामीले हेरिरहेका छौँ अहिले पनि बजेटमा लगाउने स्थिति त्यसैको फोटोकपीको रूपमा यहाँ पनि नकल गरिन्छ हेर्नुहोस् प्रदेशले गर्छ त्यस्तै हेर्नुहोस् त्यही रोग सर्दै जाँदा के जान्छ भने तल थानीय निकायमा पनि त्यस्तो पर्छ आखिर चाहिँ जहाँ पाउनुपर्ने हो त्यो ठाउँले नपाउने पनि हुनसक्छ हतारमा आएको चिजहरूले राम्रो परिणाम नदिन पनि सक्छ त्यस्तो स्थिति अहिले बजेटमा देखिएको छ हामीले सबै लाइन एजेन्सीहरूसँगको छलफल सबै सरकारवालाहरूसँगको छलफल बहस उपभोक्ताहरूसँगको छलफल बहस तलैदेखि योजना तर्जुमा र माग भएर आएका विषयवस्तुमा फोकसिङ र प्रदेशले बनाएको गुरु योजना मास्टर प्लानको जगमा टेक्ने र विगतका कमी कमजोरीहरू के भए त्यसको समीक्षाको सारमा टेक्ने उपलब्धि के भए त्यसको सारमा टेकेर जाने हो भने बजेटै धेरै बलियो हुन्छ नि त्यतातिर त हामी त्यो जगबाट बनाएकै छैनौँ नि अपनत्व पनि कामको परिणाम नि आउँछ र पुँजीगत खर्च पनि बढी हुन्छ हामीले तल क्वालिटी गुणस्तर पनि दिन सकिन्छ रेस्पोन्सिबल पनि बढी मात्रामा हुन्छ दायित्वबोध हुन्छ त्यसरी जान सक्नु होइन प्रदेश प्रमुखसँग जोडिएका कार्यक्रमहरू छन् होइन मुख्यमन्त्रीसँग जोडिएका कार्यक्रमहरू छन् कसरी लिनुभएको छ यी कार्यक्रमहरूको प्रभावकारिता विगतमा त्यति राम्रो देख्न सकिएन पाइएन मैले यसमा तपाईँको जुन जिज्ञासा छ यो आम जनताको पनि हो जिज्ञासा यसमा मैले संसदमा पनि कुरो राखेको थिएँ मैले कुरा राख्दाखेरि अलि नयाँ प्रकारले जाउँ हाम्रो राजस्व कसरी बढाउने हाम्रो स्रोत कसरी बढाउने त्यत्तिकै चाहिँ हुँदैन माथिबाट आएकोलाई प्याकेज गरेर राखेर आफ्नो मर्जीले बाँधेर भोलि कहाँ कहाँ यसो कार्यकर्ताहरू छन् कहाँ कहाँ आफ्नो इन्ट्रेस्ट छ त्यहाँ बाँडौला भनेर राखेर त्यसले परिणाम दिँदैन भोलि आफ्नो पालामा कसले बढी काम गर्यो भन्ने त भोलि त्यहाँ देखिन्छ हाम्रो लक्ष्य टार्गेट मिट हामी कति गऱ्यौँ भन्ने देखिन्छ एक्जाम्पलको लागि हामीले 80-81 त हामीले हाम्रो प्रति व्यक्ति आम्दानीको दर अहिले 1400-1900 छ भने हाम्रो गण्डकीको अमेरिकी डलरमा हामीले त 81 बनाउने त हामीले त 1900 हो नि त त्यहाँ पुग्छौँ कि पुग्दैन मैले एक्जाम्पल मात्र दिएको है कृषिलाई हामीले अहिले 28% उपयोग गरेका छौँ भने अब कृषिलाई औद्योगिकरण गरेर हामीले चाहिँ 20-22 झार्न सक्छौँ कि सक्दैनौँ त्यतिखेर थोरै गरेर धेरै हुनेमा के जिडिपीमा अहिले त धेरै गरेर थोरै परिणाम आउने छ नि उद्योगमा हामीले चाहिँ कति पर्सेन्ट योगदान पुर्याउन सक्छौँ
सार्वजनिक सेवामा कति पर्सेंट योगदान पुर्याउन सक्छ योतिर टार्गेट गर्नु पर्यो। अहिले तपाईले भन्नुभयो केही बजेटहरु मुख्यमन्त्रीको पकेट भित्र राखिएको छ भन्ने कुराको संकेत हो यो। त्यो भोलि वितरण हुन उहाँको इच्छाले वितरण हुनेतिर जान्छ मुख्यमन्त्री कहाँ रहेको जस्तै सुरक्षाको कुराहरुको होला गृहको पनि त्यहाँ जिम्मेवारी छ मुख्यमन्त्री केही योजनाहरु पनि छ लर्नस स्थिति त्यो प्याकेज मात्र नभएर अरुमा पनि त्यस्तो प्याकेज राखिएको छ। मैले तपाईले मुख्यमन्त्री मात्र भन्नुभयो अरुमा पनि कसैमा 10 करोड कसैमा 12 करोड कसैमा 11 करोड प्याकेज प्याकेज राखिएको छ नि। त्यो भोलि आफूलाई कहाँ दिन मन लाग्छ मन्त्रालयगत रूपमा निर्णय गरेर दिने बाटो राखिएको छ। त्यसरी राख्नु हुँदैन ठ्याक्कै विषयगत योजनामा तोक दिनु पर्छ। यो कुरा पनि मैले अहिले राखेको छु। त्यो केका कार्यक्रमहरु पनि कार्यान्वयनमा जान सकेका छैन। गाह्रो छ गाह्रो छ। यसले उद्देश्य चाहिँ राम्रो लागेको पाइन्छ हैन। गाह्रो छ। कार्यान्वयनमा जाँदाखेरि फेरि त्यस्तो देखिएन। देखिएन। प्रतिफल राम्रो देखिएन। देखिएन। मैले त्यही कुरा जोड्नलाई मैले के भनेया थिए भने संसदमै यो विगतमा हाम्रो खरबौं रुपैयाँ त गइसकेका छन् योजनामा। यो ऊ सरकारै नभनम न। खरबौं रुपैयाँ गइसकेको चीजको परिणाम यो आयो है। राम्रोको राम्रो आइडेन्टिफाई गर्ने गलत चीजहरू यो देखियो है भनेर ट्याक्कै ल्याइदिनुपर्छ क्या हामीले। त्यो लिन हामीले सकेनौँ। यहाँ त के भयो भने प्रतिपक्षको नि समर्थन लिनुपर्छ भनेर विगतका कुराहरूलाई पनि ट्याक्का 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 छोइदिएको त्यसरी आएको छ। अनि चाहिँ के छ भने आफ्नो इन्ट्रेस्टमा आधारित भएर पनि आएको छ सरकारले। त्यस्तो तरिकाले गर्दा भोलि हामीले परिणाम लिन सकिन्न कि कार्यान्वयनको पक्ष छ। अहिले आउने कुरा ठुलो होइन नि त। भोलि क्रियान्वयन हामी कसरी गर्छौँ हामीले परिणाम कसरी देखाउन सक्छौँ त्यतिखेर सबै निराश हुनुपर्ने स्थिति नै आउन सक्छ नि त। मैले यही कुरातिर सङ्केत गरेको हो। जस्तै मैले यसैमा तपाईँलाई पनि अझ डिपली गएर भन्न सक्छु बजेटको विषयमा। एउटा स्रोत नभएर बजेट बनाउँदैछौँ हामीले अर्को सङ्घको निर्भरतामा जाँदैछौँ अर्को चाहिँ हामीले केही आन्तरिक ऋण लिने भनेका छौँ। त्यो आजसम्म कसैले पनि लिन सकेका छैन प्रदेशहरूले हेर्नुहोस् त्यसको ऐन र कानुन परिमार्जित नगर्दै त्यो हुँदैन। त्यो आएन भने जस्तो 1.5 अरब जति आन्तरिक ऋण लिने भनेका छौँ त्यो आएन भने हाम्रो बजेटको फिलफुल कसरी हुन्छ फुलफिल कसरी हुन्छ त्यसलाई कसरी हेर्ने। त्यस्तै गरिकन हामीले 5.5 अरब जति हामीले राजस्व उठाउँछौँ भनेका छौँ 3 अरब उठ्यो भने के गर्नुहुन्छ भोलि अनि योजनाहरू कस्ता हुन्छन् हामीले छानेका। अब त्यो आर्थिक वर्षमा पनि हामीले टार्गेटेड राजस्व उठाउन सकेन सकेनौँ म भन्दैछु त। त्यस्तो त्यो जगले गर्दा त्यो देखिन्छ नि त। भोलि पनि त्यही रोग लिँदै जाने होइन नि त। मेरो भनाइ त के भने हामी त एक दिन भयो नि राम्रो चिज गर्ने हो नि त सत्ताले। हिजो यसले गरेको थियो भनेर हुन्छ यहाँ हाम्रो रोग त्यही छ नि त। खोटहरू देखाएर हिजो यसले यो गरेको थियो मैले त यो गरेँ भन्ने चाहिँ त्यो होइन नि त। यदि भोलि आजभन्दा भोलि हामी असल बन्न सक्दैनौँ राम्रो परिणाम दिन सक्दैनौँ भने भोलि किन भन्नु पर्यो न भन्नुहोस् त। यो गर्छु ऊ गर्छु भनेर आश्वासन किन दिन पर्यो पर्यो त्यस्तो परेन। तपाईँलाई म एउटै भनिदिन्छु जस्तो सङ्घको सरकारले नै दिने नीति बनाएर क्यान्सर पीडितलाई 1 लाख रुपियाँ दिन्छ हो कि होइन। अब सङ्घभन्दा म बोलियो छु भन्ने हिसाबले यहाँ 2 लाख दिन्छु भन्यो यो त सानो कुरा बुझ्दैन मान्छेले। मैले त हेरेँ सरस्वती हेर्दा लर्ने स्थिति हो अहिले। अब सङ्घले 1 लाख दिन्छ ऊभन्दा म धनी छु मसँग स्रोत छ भनेर 2 लाख दिन लागि फेरि जम्मा छुट्याइएको छ त्यसमा 2 करोड थपेर दिने कुरा तपाईँ यो मान्नुहोस् ठिक छ। सङ्घभन्दा सबल बनेर डबल त्रिबल पनि विकास गर्ने नि त। सङ्घको बजेटै नलिएर चलाउँछौँ भनिदिनु सके नि त भयो नि। त्यो हालत पनि छैन हामी हेर्नुहोस् पराधीन हालतमा छौँ। अब भोलि त्यो 2 करोडले पुगेन भने के गर्नुहुन्छ फेरि कहाँबाट लिनुहुन्छ कसै खोल्टिया त जाने हो। भोलि सकिएन भनेर छोड्न पनि त भएन नि। त्यसकारण आफ्नै जगमा टेकेर आउनुपर्छ भन्ने हो। तपाईँ त्यो मात्र होइन अर्को कुरा हेर्नुहोस् तपाईँ 10 वर्ष मुनिका बालबच्चा 60 वर्ष माथिका वृद्ध हो कि होइन ल भन्नु त निशुल्क निशुल्क
ओपिडी ल्याब त्यता जाउँ औषधि नि नजाउँ जे छ त्यो भन्नु पर्छ हामी त एकदम विश्लेषणै गरेर आउँछौँ यो विषयमा छलफलै गर्छु म संसदमा पनि बोल्ने उपचार भनौँ न सकिया ल निशुल्क उपचार ल सकिन्छ त राम्रो हो त नारा त भयङ्कर छ त एकासीमा हामी यो गर्छौँ ऊ गर्छौँ भनेर एकासीसँग आफै रहने कि होइन सत्तामा बहुत राम्रो थियो मैले लिएको हामीले लिएको भनेर भोलि हामीलाई देखाउनलाई बनाए जस्तो पो मलाई लाग्ने त्यस्तो सोझो भाषामा है होइन धेरै जटिल छन् अस्थिरता छन् त तपाईँ हेर्नु रहेछ भने भन्नुभयो बोलेकै भनिरहनु भएको छ यसको आशय के सत्ता समीकरण होइन यो निकै नै परिस्थिति नै त्यस्तो छ त अहिले के छ भन्नु होला भने अस्थिरता छ माथि कति धेरै पार्टी दस दल भनेर तालेर एउटाले खुट्टा छोड्यो भने के हुन्छ दस मुखे चराको एउटै पेट हो कि होइन यो होइन त्यही त म भन्दैछु त तपाईँलाई त्यही त निस्किसक्यो भने अब एउटा दुइटा निस्किँदा त सिद्धि नै हो नि त कहाँबाट चल्छ फेरि त्यसको रिफ्लेक्स यहाँ पर्छ नि त प्रदेशमा पर्ने भयो दयनीय स्थिति माथि पल्टिने एउटा त्यो दस मुखे चरामा एउटा चराले मात्र बिखा भने जम्मै मरिएन र पेट त एउटै छ नि त फेरि कि फरक फरक पेट हुनु पर्यो हँ ल भन्नुहोस् कुर्ची एउटै स्वार्थ एउटै बाँड छोड खान पिन हँ ती जम्मै कुरा त सोझै कुरा बुझ्नुहुन्न र तपाईँले जनताले पनि बुझ्छ हामीले पनि बुझ्छौँ त सबैले बुझ्छौँ नि त अब त्यस्तो स्थितिमा एउटा मात्रै दुईटा मात्रै पनि असन्तुष्टि भयो भने त्यसले भनेको प्रमुख प्रतिपक्षी दल एमाले पनि त्यो मुख थप्ने प्रयासमा छ भनेर होइन भोलि सत्ताको लागि त हामी सत्ता सङ्घर्षमै छौँ होला भोलि सत्तामा आएर जनताको सेवा गर्नुपर्छ भन्नेमा त त्यो टार्गेटै छ हाम्रो पनि हेर्नुहोस् किनभने अब प्रतिपक्ष सशक्त प्रतिपक्ष भनेको के हो वेटिङ त्यो त बुझ्नुहुन्छ गभर्मेन्ट रेडी त्यो हुँदा माथिको खेलले पनि भोलि चङ्रङ्ग ढल्न सक्ने त्यसको प्रभाव यहाँ पनि हुन सक्ने अब भोलि चाहिँ सत्ता समीकरणमै अदली बदली त अब त्यो सम्भावना अस्थिरताले गर्दा त्यो नै छ एउटा दलको मात्र हो म छैन मैले भन्न खोजेको त्यही हो त्यसैको प्रभावले गर्दा यहाँ मैले भन्न खोजेको तितो शब्दावलीको कुरा तपाईँले जनताको सेवा गर्न सरकारमा जाने कुरा भनिरहनु भएको छ नि जुनसुकै सरकार आए पनि जुनसुकै पार्टीले नेतृत्व गरे पनि जनताले के बुझ्यो भने जनताको सेवा होइन कार्यकर्ताको नेताको व्यवस्थापन गर्ने कुरा अलि बढी प्राथमिकतामा पर्यो भन्ने बुझे क्या जनताले जसले गर्दा सङ्घीयताप्रति अलिकति नेगेटिभ धारणाहरू बाहिर आउन थाले होइन यसमा संरचनाको कुरा गरिरहेको छ आज तपाईँको ठ्याक्क प्रश्नमा भन्नुपर्दा जनताहरू धेरै आशावादी हुन् भएका थिए त्यो अनुसार सत्तामा पुगेका दलहरूले जनतालाई विश्वास दिन सकेनन् सकेनन् भनेपछि सबै परिन्छ म पनि पर्छु तपाईँ नि पर्नुहुन्छ के जनता भनेको तपाईँ हामी त हो सबै अब त्यो स्थितिमा हेर्नुहुन्छ भने जनताहरू निराशा भएकै हुन् किन पलायनता भइरहेको छ बेरोजगारहरूको ठुलो सङ्ख्या बढेको छ आर्थिक सङ्कट बढेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरूले पनि हामीलाई झेलेको छ केही घरानियाहरू मात्र मोटाउने अब चाहिँ हाम्रो पुँजी पलायन हुने यो समस्या त हामीले देखिरहेकै छौँ त्यसले गर्दा हिजो सत्तामा आउँदा जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो जनतालाई पर्यो त्यसले नयाँ नयाँ विकल्प खोजिरहेको छ तर त्यो होइन हिजो राणाभन्दा पञ्चायत अलि विषेक थियो भन्नुपर्छ होला नि त तपाईँ हामी त प्रगतिशीलले पञ्चायतभन्दा बहुदल विषेक थियो भन्ने हो नि त बहुदलभन्दा अहिलेको सङ्घीय गणतन्त्र नेपाल ठिक छ भन्ने हो नि त त्यो निराशातिर गएर योभन्दा समाजवाद ठिक छ भन्ने हो नि त भोलि हामी त त्यतातिर हो नि त जाने पछाडि पछाडि फर्केर यता हो उता हो भन्दै उतै जान खोज्ने त त्यो त प्रतिगमन हो हामी त्यता जाँदैनौँ हामी जनतालाई फेरि विश्वास दिलाउन चाहन्छौँ कुर्बानी गर्न चाहन्छौँ फेरि पनि पार्टीहरू शुद्धिकरण गरेर आउनुपर्छ बिग्रेका भत्केका नेताहरू कि सुध्रिनुपर्छ कि नयाँ विकल्पमा जानुपर्छ जुनसुकै पार्टीमा पनि जहिले पनि अब खोकेर मात्र जनताले पताउनेवाला छैनन् कसै पार्टीकालाई पनि हेर्नुहोस् स्थिति काम गरेर देखाउनुपर्छ राष्ट्रियता जनतन्त्र र जनजीविकाको सवालमा दृढ रूपमा व्यवहारमा उभिनुपर्छ
मैले त्यही कुरा राखिहालेँ नि त, जस्तै मैले भन्नुपर्दा राम्रा कामहरू पनि त छन्। राम्रा कामहरू भन्नुहुन्छ भने मनमोहनको कार्यकालमा कम्युनिस्टहरूप्रति कति धेरै भरम थियो, वृद्ध भत्ता र विधवा भत्ता दिएपछि त लामै समय काम गर्यो त्यसले, त्यसैको जगमा अहिले उभिरहेका छौँ। त्यस्तै गरिकन राष्ट्रियता, राष्ट्रियताको कुरा हामीले गर्छौँ नि, हिजो चुच्चे नक्साको जो कालापानी लिम्पिया धुरा लिपुलेख यो हाम्रो हो भनेर राष्ट्रियतालाई पूरक बनाउने काम पनि गरेको कुरालाई त सकारात्मक लिनु पर्यो, परेन र जसको पालना गरे पनि राखियो। त्यही कुरा पनि हिजो राष्ट्रियताको नारा दिएर हामीले राख्न त सकेनौँ नि, कुनै सरकार आउँदाखेरि पनि अवस्था त्यो देखियो। त्यस्तै गरेर हामीलाई नाकाबन्दी लगाएका हुन्छन्, नाकाबन्दी लगाएको विषयमा पनि हामी ढ्याक्क चाहिँ अरू विकल्पहरू खोलेर पनि हामी त्यसलाई पनि पार गर्ने कोसिस गरेको अवस्थाहरू पनि देखिन्छ। कतिपयको पालामा कामहरू ढ्याक ढ्याक गर्न खोजेको पनि देखिन्छ, देखिन्छ पनि। तर के हो भने आरोप र प्रत्यारोप भन्दा पनि काम र व्यवहारबाट ड्याङ्की ड्याङ देखाइदियो भने दलहरूले बल्ल त्यसलाई पटाउने कुरा हो। अहिले आएका नयाँ दलहरूमा पनि भोलि कामबाट देखायो भने विश्वास गर्छन्, नभए त्यो पनि विघटन हुन्छ। कुनै पनि अनैतिहासिक चिज, कुनै पनि जनतामा फित्ना हाने चिज, त्यसको अन्त्य हुन्छ। दलहरू पनि त नयाँ चिजको जन्म हुन्छ। तपाईँ गण्डकी प्रदेशको पनि साबिक धौलागिरीबाट उदाएको नेता होइन, त्यो पर्फर्मेन्स देखाउने ठाउँ कति पाउनुभयो, पाउनु भएन त्यो आफ्नो ठाउँमा होला, अहिले प्रदेश सभामा हुनुहुन्छ, हिजो जीविसे सभापति भएर काम गर्नुभयो। तपाईँहरूले व्यवस्था परिवर्तनका लागि कुर्बानी दिने कुरा, सङ्घर्ष गर्ने कुरा, त्यसलाई सफलता प्राप्त गर्ने कुरा राम्रै भयो। अवस्था परिवर्तन गर्ने कुरा, जनताले वाउ भएर अपनत्व लिने कुरा छ नि, त्यो अपनत्व लिने कुरा त विकास पूर्वाधार आदि इत्यादि प्राप्त सेवा सुविधा, राज्यले नागरिकप्रति लिने दायित्वको कुराहरूमा हिजो पञ्चायत, त्यसपछिको बहुदल, त्यसपछिको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, अवस्थामा परिवर्तन भएन भने त जनताले आत्मसात गर्न अलिक गाह्रो मान्ने भयो नि त, के भन्नुहुन्छ? यसमा व्यवस्था परिवर्तन भएर मात्र हुन्न, जस्तो राजनीतिक परिवर्तनले मात्र हुँदैन, त्यसमा आर्थिक परिवर्तन हुन जरुरी छ, सामाजिक सांस्कृतिक परिवर्तन हुन जरुरी छ, देशलाई आत्मनिर्भर बनाउनेतिर केन्द्रीकृत हुन जरुरी छ, त्यो दिशातिर इँटा थप्नुपर्छ। हामीले हाम्रो काम त्यो त्यो भएर हामी समाजवादको पक्षपाती भएको हुनाले हामी व्यक्तिवाद, हामी निजीवाद, हामी गुठवाद, हामी सत्तावाद, हामी चाहिँ कुर्चीवाद, यसलाई कसरी अन्त्य गर्ने, त्यो दिशातिरै निरन्तर अगाडि बढ्ने हो, भोलि काम र व्यवहारबाट देखाउने हो। त्यो बढेको अहिलेसम्म व्यवस्थाका लागि लडेका, व्यवस्थामा अहिलेसम्महरू हेर्नुहोस् त, अहिले मुलुकका देशका नागरिक अनागरिक बनाएर बेच्ने काण्डमा अहिले चाहिँ फस्नु पर्ने। अब यो चिजमा के भन्न दुःख लाग्दो होइन, यसमा मैले प्रश्नै भन्न सक्छु, यस्तो खराबीहरू सबैभन्दा बढी सत्ताको दुवाई गरेर खुलेआम सबैभन्दा बढी राणाकालमै हुन्थ्यो, त्यहाँपछि पञ्चायतमा हुन्थ्यो, बौद्धल आएपछि पनि यस्ता विकृतिहरू छिटफुट देखिन थाले। यो दुर्भाग्यपूर्ण हो, जब सत्ता नै परिवर्तन गरेर आइसकेका मान्छेहरू भत्काउन जाने, निर्माण र आफ्नो असल चरित्र देखाउन सकेनन् भने त्यसले जनतामा निराशा देखा पार्छ। यो चिज अहिले प्राय सबै पार्टीमा छिटफुट देखिराखेको छ, भ्रष्टाचारको कुराहरू, जनतालाई अब अन्याय गर्ने कुराहरू र विभिन्न चरणका काण्डहरू यो देखिरहेको छ जुनसुकै पार्टीमा पनि, यो राम्रो कुरा होइन। यसको लागि के भने कानुन बलियो बनाउनु पर्यो, ऐन बलियो बनाउनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, जो सत्तामा गयो उसले बढी चाहिँ खाने प्रवृत्ति, यसको अन्त्य हुनु पर्यो, त्यो बनाउनको लागि जनदबाब पनि सिर्जना हुनु पर्यो, पार्टीहरू आफैभित्र शुद्धिकरण हुनु पर्यो, मुखले एउटा कुरा गर्ने व्यवहार अर्को गरेर हुँदैन। अहिले धेरै नेताहरूमा यस्तो चरित्रहरू देखा परेको छ, दलहरूमा यस्तो चरित्र देखा परेको छ, हेर्नुहोस् आफू ठिक छु भन्ने, नैतिकवान छु भन्ने व्यवहार र परिणाम चाहिँ उल्टो देखाउने, त्यसैले निराशा जगाएको। तर हामी के छ भने अहिले देखिएको चिजलाई, यसलाई स्थापित गर्न, यसलाई यो खराब कुराहरूलाई निरुत्साहित गर्न, अन्त्य गर्नेतिर
आफै भित्रबाट आफ्नै पार्टीबाट आफ्नै ठाउँबाट पनि सङ्घर्ष गर्दै जाने हामी त आशावादी हो नि त जता जता चाहिँ बाहुन बाजे उता उता स्वात हुँदैन नि त यहाँ जल चढाउनुस् भन्दा चढाउने यहाँ चढाउनुस् भन्दा चढाउने आज पानी आउँछ है हजुर भन्यो भने हजुर आउँछ भन्ने सलामी गुलामी मलामीमा मात्र जिन्दगी बिताउने चाकडीमा चाप्लुसीमा आफ्नो पर्फर्मेन्स आफ्नो चाहिँ योग्यता क्षमता जनताको बिचमा देखाउने मोडेल बन्ने र उदाहरण बन्नेतिर नै हामीले बीजारोपण गर्नुपर्छ र अहिले जस्तै संहितामाथि अहिले यो व्यवस्थामाथि केही खोटहरू देखाएर प्रहार गरिएको छ नि त्यतै बग्न हुँदैन त्यसको विकल्पमा त्यसलाई निरुत्साहित पार्दै भोलिको सुन्दर समाज र समाजवादको परिकल्पनामा त्यसलाई आधार पुरा गर्न नै हामी उदाहरण बनेर अगाडि बढ्नुपर्छ सबै पार्टी जनतामा पनि छ त्यसो भनिरहँदाखेरि जनतामै छ त जनताले पनि नेता छान्दा त्यही किसिमले सोध्नुपर्छ निरन्तर झोला बोकेर राजनीति गरिरहेका इमानदार मान्छेहरू जसले कुनै व्यवसाय गरेका छैनन् तर उनीहरूको जीवन उनीहरूको सम्पत्तिको बढोत्तरी खानपानलाई पनि निगरानी गरौँ भन्नु त पर्ने होला यो त हरेक चिजमा जनताले अडिट गरेको हुन्छ हुनुपर्छ यो त सार्वजनिक पोस्टमा भएका मान्छेहरू त अझ अझ पारदर्शी हुनुपर्छ यी प्रश्नको कसीमा आफूलाई कहाँनिर ढाल्नु भएको छ कि छैन होइन हामी नै त्यही हुनुपर्छ नि त मोडेल अरूलाई उपदेश दिएर हुन्न आफू हुनु पर्यो नि त हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्न लाग्नु पर्यो हामी अन्याय अत्याचारको विरुद्ध लड्ने जहिले पनि अग्रिम पङ्क्तिमा उभिनु पर्यो खराब व्यवस्थाले जनतामाथि दमन गरेको छ भने त्यसको विरुद्ध छाती थाप्न पनि तयार हुनु पर्यो राष्ट्रघात जनघात भयो भने त्यसको विरुद्ध सशक्त एउटा राष्ट्रप्रेमी सिपाही बनेर उभिनु पर्यो जेल नेल बेहोर्न पनि तयार हुनु पर्यो विकास गर्नु पर्यो भने ठोकेरै आफ्नो ठाउँ क्षेत्र जे भूमिका छ आफ्नो हैसियत अनुसार त्यहाँ परिणाम देखाउन सक्नु पर्यो म त आफ्नो कार्यकालमा छँदा तपाईँ बागलुङको बाटै सुरु भएको थिएन कुनै ठाउँ त्यसको अब त्यो बेला भिडियो खिच्ने चलनै थिएन त्यही भए काफी हुन्थ्यो हेर्नुहोस् म आफै गैँती बेल्चा लिएर जनताको बिचमा जान्थेँ परिणाम देखाउँथेँ हेर्नुहोस् बागलुङ भुर्तीबाङ ढोरपाटनको बाटो मेरै पालामा सुरु भएको त्यो त्योभन्दा अगाडि एक क्वाक बाटो खनिएको थिएन बागलुङ जयमुनि बरेङ शान्तिपुर मेरै पालामा भएको अहिलेसम्म पिच हुन सकेका छैन अब यही बेलामा बनाउने हो हेर्नुहोस् मेरो पर्यटन छ मैले त आफ्नो ठाउँ पनि देखाउने हो राष्ट्रलाई पनि सबक सिकाउने हो यो संसदमा पनि देखेको सही कुरा बताउने हो आफू पनि ठिक ठाउँमा रहने हो अरूलाई पनि ठिकमा लिने हो त्यो चाहिँ दृढता मसँग अहिले पनि छ त्यो नैतिक दम हामीसँग छ ल छैन भने तपाईँले भनिदिनुहोस् तपाईँ यो यो खराब हो भन्दैनौ नि यतिको मिडियाले ल कुनै पनि कुरामा के फरक पर्छ म त आज 40 वर्ष भयो राजनीति गरेको थोरै हो र त्यो नैतिक सक्रिय राजनीति फेरि त्यो नैतिक दम आगामी दिनहरूमा पनि देखिरहन पाइयोस् त्यो त देखिन पर्यो नि त माननीय लीलबहादुर थापा मगरले संसदमा खेलेको भूमिका वाउ भएर अरूले पनि यसो रियल काढौँ न होइन त्यो भूमिका मैले जानेसम्म मैले बुझेसम्म इमानदारी साथ मैले निर्वाह गर्नेछु त्यो भूमिका यो प्रदेश सभाको संसदमा मेरो पार्टीमा पनि म जहाँ छु त्यो क्षेत्रमा मेरो सरकारवाला जनताहरूको बिचमा पनि म एकदम सारथी नै भन्ने छु उहाँहरूको सहयोगी सारथी सम्भवत त्यही हो कि बढी लोकाचार पार्ने झुट्टा भरममा फसाउने नाना थरीका कुरा गरेर मान्छेहरूलाई चाहिँ दिग्भ्रमित पार्ने त्यो खेतीमा लागिन्न खरै रूपले आफू लागिन्छ व्यवहारमा ठिक भएर गइन्छ भन्ने प्रतिबद्धता मेरो छ यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारी विश्लेषणको लागि धेरै धेरै धन्यवाद हुन्छ तपाईँको यो मिडियालाई पनि मलाई यतिको थोरै शब्दहरू राख्ने जुन मौका दिनुभयो भोलिका दिनमा पनि अरू धेरै कुराहरू पनि हामीसँग होलान् सिक्न पर्ने सिकाउन पर्ने कुराहरू जनताको बिचमा इमानदारी साथ पुर्याउने काममा तपाईँहरूले पनि भूमिका खेल्नुहोस् म पनि प्रतिबद्ध भएर सही भूमिका जनताको बिचमा खेल्नेछु हस्त नमस्कार धन्यवाद आदरणीय दर्शकवृन्द आजको बसाइमा हामीले कुराकानी गरौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेशसभा सदस्य लील बहादुर थापा मगरसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ त्यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस् नमस्कार